श्रीमन्नारायण हरे हरे श्रीमन्नारायण हरे हरे। लक्ष्मी नारायण भगवान को, श्री पुराण पुरुषोत्तम भगवान को, लक्ष्मीनाथ समारंभां नाथयामुनमध्यमाम् अस्मदाचार्यपर्यन्तां वन्दे गुरुपरम्पराम्। यो नित्यमच्युतपदाम्बुजयुग्मरुक्मा व्यामोहतस्तदितराणि तृणाय मेने। अस्मद्गुरोर्भगवतोऽस्य दयैकसिन्धो रामानुजस्य चरणौ शरणं प्रपद्ये। पादूलाब्धिसरोजसौम्यविकसद्रङ्गार्यदौहित्रकम् श्रीमत्कोविदश्रीनिवासतनयं सौशील्यभूषान्वितं श्रीमद्वेङ्कटयोगिराजचरणे न्यस्तात्मभावं मुदा। श्रीरङ्गार्यगुरुं भजामि सततं कारुण्यवारां निधिम्। कस्तूरीतिलकं ललाटपटले वक्षस्थले कौस्तुभं नासाग्रे वरमौक्तिकं करतले वेणुकरे कङ्कणं। सर्वाङ्गे हरिचन्दनं सुललितं कण्ठे च मुक्तावली। गोपश्री परिवेष्टितो विजयते गोपालचूडामणि। श्री कृष्णचंद्र भगवान को, गोविंद जय जय गोपाल जय जय। गोविंद जय जय गोपाल जय जय। राधा रमण हरि गोविंद जय जय। राधा रमण हरि गोविंद जय जय। हरे राम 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 हरे हरे। हरे राम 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 हरे हरे। हरे कृष्ण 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 हरे हरे। श्री रुक्मिणी कृष्णचंद्र भगवान को, श्री पुरुषोत्तम भगवान को। अखिल हे प्रतिनीक कल्याणैकदान शेतर समस्त वस्तु विलक्षण अनंत ज्ञानानंदैक स्वरूप परब्रह्म पुरुषोत्तम श्री सीतारामचंद्र प्रभु। परम सौभाग्य को विषय भगवान श्री हरि का दिव्य पावन चरित्रहरू श्रवण गर्ने गराउने मौका हामीहरूलाई मिलिरहेको छ। आजबाट प्रारम्भ भएको यो श्री पुरुषोत्तम मास प्रत्येक तेस्रो वर्षमा पुरुषोत्तम मास भनेर एक महिना अधिक भनेर यसरी आउँछ। अधिक मास पनि भनिन्छ, कसैले मलमास भनेर पनि यसलाई भन्ने गरेका हुन्छन्। त्यो पुरुषोत्तम मासको सन्दर्भमा हामीले एक महिना पर्यन्त आजबाट प्रारम्भ भएर एक महिना पर्यन्त लगातार श्री पुरुषोत्तम भगवानको दिव्य महिमा र साथसाथै श्रीमद् भगवत गीताको विषयमा केही ज्ञान चर्चाहरू गर्नेछौँ। यस्तो यो महिनामा विशेष रूपले भगवानका चर्चाहरू गर्नु, भगवानका चरित्रहरू श्रवण गर्नु, पुराण आदिहरू श्रवण गर्नु, विशेष प्रकारले भगवानको आराधना अर्चना, भगवानको नाम संकीर्तन, साथसाथै भगवानका दिव्य चरित्रहरूमा नै आफूलाई एक महिनासम्म रमाएर भगवानको ध्यान आदिहरू गरेर बस्नुपर्ने भन्ने यस्तो प्रकारको विशेष नियम हुन्छ। अन्य समयमा गरिएको कार्य भन्दा पनि यो पुरुषोत्तम मासमा गरिएको काममा अरु 10 गुना फल बढी प्राप्त हुन्छ। त्यसो भएको हुनाले यसमा विशेष रूपले भगवानकै आराधना अझ उपवासका रूपमा पनि गर्ने, कसैले मास महिनाभरिको रूपमा व्रतका रूपमा पनि यसलाई
लिने यस्तो प्रकारको पनि नियम हुन्छ। त्यही अन्तर्गत हामीहरू अब यो पुरुषोत्तम मासको महिमा प्रारम्भ गर्दैछौँ। अहिले प्रथम अध्याय केही श्लोकहरू अहिले पुरुषोत्तम मासका पनि महिमाका र त्यस पछाडि केही गीताका पनि श्लोकहरू गरेर 2 घण्टा यसरी नित्य सत्सङ्ग हामी यहाँ सञ्चालन गर्नेछौँ। भगवान् यो पुरुषोत्तम मासको महिमा सुन्दाखेरि भन्नुहुन्छ वन्दे वृन्दा र मन्दारम वृन्दावन विनोदितम वृन्दावन कलानाथम पुरुषोत्तम तमद्भुतम। बन्दारु मन्दारम भन्नुहुन्छ के अत्यन्त सुन्दर भगवान् वृन्दावनमा विराजमान हुनुहुने भगवानसँग वन्दना गरेर पुरुषोत्तम जसको नाम छ र अद्भुत जसका दिव्य लीलाहरू छन् त्यस्ता भगवानको यहाँ पहिले स्मरण गरेर नारायण भगवानलाई स्मरण गरेर नरोत्तम नरलाई पनि यसरी नमस्कार गरेर देवी सरस्वतीलाई श्री 18 पुराणका रचयिता वेदका शाखा प्रणयनकर्ता श्री वेदव्यासजीलाई पनि नमन गरेर श्रावितम नारदम पूर्वे नारायण तपस्विनाः तपस्वी नर नारायण रूपमा अवतार लिनुभएका तपस्वी तपस्या गर्नका निमित्त लोक कल्याणका निमित्त बद्रिकाश्रममा नर नारायण रूपमा अवतार लिएर बस्नुभएका नारायण भगवानसँग श्री देवर्षि नारदजी महाराजले यो चरित्र सुन्दै हुन्छ। पुरुषोत्तम मासस्य महात्म्यम श्रावयामि वह। यस्तो पवित्र पुरुषोत्तम मासको जो महिमा छ यो तपाईहरुलाई म सुनाउँछु भनेर यसरी भगवानको वन्दना प्रार्थना मङ्गलाचरण गर्नुभयो। नैमिषारण्यमा सबै हाम्रा पूर्वज ऋषिहरू पहिलेदेखि नै हजारौं वर्षमा पूर्ण हुने सत्रको तयारीमा बस्नुभएको छ। त्यसमा देवल ऋषि हुनुहुन्छ, पयल नाम गरेका ऋषि हुनुहुन्छ, सुमन्तु हुनुहुन्छ, पिप्पलायन, सुमति, कश्यप आदिहरू, यसै प्रकारले जाबाली, भृगु, अंगिरा, वामदेव, सुतीक्ष्ण, सरभङ्ग आदि गरेका, पर्वत, आपस्तम्भ आदि गरेका, त्यसै गरी माण्डव्य, अगस्त्य, कात्यायन आदि गरेका ऋषिहरू, रथितर नाम गरेका मुनि हुनुहुन्छ, ऋभु हुनुहुन्छ, कपिल हुनुहुन्छ, रैभ्य हुनुहुन्छ, यसै प्रकारले गौतम, मुद्गल आदि कौशिक भए, गावल भए, क्रतु भए, अत्रि, अनि यसै प्रकारले बभ्रु भन्ने नाम गरेका ऋषि हुनुहुन्छ, शक्ति हुनुहुन्छ, बुध हुनुहुन्छ, बोधायन हुनुहुन्छ, वसु हुनुहुन्छ, कौटिन्य, पृथु, हारित, धुम्र, अनि यस्ता सबै हाम्रा पूर्वज जति ऋषिहरू छन्। अनि विभण्डक नाम गरेका मुनि हुनुहुन्छ, कणाद हुनुहुन्छ, त्यसै गरी जमदग्नि, भारद्वाज, अनि अरू पनि भार्गवहरू हुनुहुन्छ, शौनक आदि गरेका, शतानन्द आदि धेरै धेरै महान तेजस्वी तपस्वी विभिन्न प्रकारका स्वभाव र विभिन्न प्रकारको त्याग तपस्याले परिपूर्ण भएका यस्ता महान महान ऋषिहरू नैमिषारण्य क्षेत्रमा यसरी आउनुभएको छ। अरू पनि हुनुहुन्छ, धेरै ऋषिहरू छन्। पार, पाशधर, सुर, पार नाम गरेका ऋषि हुनुहुन्छ, पाशधर नाम गरेका ऋषि हुनुहुन्छ, महाकाय भनेर भनिन्छ, जैमिनी हुनुहुन्छ, हयग्रीव नाम गरेका पनि यस प्रकारले ऋषि हुनुहुन्छ, उद्दालक नाम गरेका महामुनि पनि हुनुहुन्छ। त्यसमा आर्त हुनुहुन्छ हैन, आमलक प्रिय भन्छ, कोही अमला मात्रै खाने, यस प्रकारले आमलक प्रिय भन्नाले केवल अमला मात्रै खाने, कोही दुबो मात्रै खाने हुनुहुन्छ, कोही हावा मात्रै पिएर बस्नुभएको हुनुहुन्छ, कोही त्यसै प्रकारले जल मात्र पान गरेर बस्नुभएको छ, कोही निराहार रूपमा यसरी बस्नुभएको छ। श्वेताश्वतर नाम गरेका ऋषि हुनुहुन्छ, सन्दिर हुनुहुन्छ, करुण हुनुहुन्छ, अरू पनि यस्तै प्रकारले धेरै धेरै ऋषिहरू यसमा नैमिषारण्य क्षेत्रमा सबै एकत्रित हुनुभएको छ। र ती सबै ऋषिहरूले पुरुषोत्तम मासको बेलामा पनि अनेक अनेक तीर्थहरू पनि उहाँहरू घुम्नुभएको छ, सबैतिर भ्रमण गर्नुभएको छ। नैमिषारण्य तीर्थमा पनि आएर उहाँले एउटा सत्र गर्ने भन्नुभयो, एउटा सत्र, एउटा विशाल यज्ञ गर्ने भन्नुभयो। त्यो यज्ञको उद्देश्य के थियो त भन्दा भगवत प्राप्ति, वैकुण्ठ धाम प्राप्ति, शान्ति प्राप्ति थियो। तीर्थयात्राकै उद्देश्यमा हिँड्नुभएका एकजना पौराणिक मुनि सूतजी महाराज पनि हुनुहुन्छ। सूतजी पनि घुम्दै फिर्दै चारैतिर तीर्थयात्रा गर्दै गर्दै नैमिषारण्य क्षेत्रमा उहाँ पनि पुग्नुभयो। सबै ऋषिहरू पनि ठुलो विशाल 1000 वर्षमा पूर्ण हुने दीर्घ सत्रमा बस्नुभएका 28,000 ऋषिहरूको सम्मेलन त्यहाँ विशाल रूपमा भएको थियो। त्यसै सत्रमा अरू पनि जो सूत पौराणिक मुनि हुनुहुन्थ्यो तीर्थ पर्यटन गर्दै गर्दै त्यहाँ आइपुग्नुभयो। जो अत्यन्तै ज्ञानी हुनुहुन्छ, साक्षात् श्री वेदव्यासजी महाराज कई शिष्यका रूपमा हुनुहुन्छ, उहाँबाट नै सम्पूर्ण प्रकारका शिक्षाहरू उहाँले ग्रहण गर्नुभएको छ। त्यस्ता मुनि सूतजी महाराज पनि त्यहाँ पुग्नुभयो। सूतजीलाई आउँदै गर्नुभएको देखेर बडा राम्रो स्वरूप छ उहाँको, तिलक सुन्दर लगाउनु भएको छ, रक्तमाल धारणम, रातो माला सुन्दर धारण गर्नुभएको छ, ऊर्ध्वपुण्ड धरा भनिन्छ, तिलक पनि ठाड ऊर्ध्वपुण्ड तिलक लगाउनु भएको छ राम्रोसँग। परमार्थको विषयमा विशारद हुनुहुन्छ, सम्पूर्ण पारमार्थिक तत्त्वहरूलाई राम्रोसँग जान्नुहुन्छ, ज्ञानी हुनुहुन्छ।
अशेष गुणसम्पन्न भनिन्छ। सबै प्रकारका एउटा ज्ञानी महापुरुषमा एउटा विद्वानमा हुनुपर्ने सारा गुणहरू जति छन् ऋषिमा हुनुपर्ने त्याग तपस्या सबै ज्ञान सबैले परिपूर्ण हुनुहुन्छ सुतजी महाराज। शेषानन्द सम्प्रोतः आनन्दमा सम्पूर्ण अशेष आनन्दले उहाँ परिपूर्ण हुनुहुन्छ भने कुनै प्रकारको बाहिरबाट आनन्द खोज्नुपर्ने छैन। ज्ञानी व्यक्तिहरूका लागि आनन्द खोज्न बाहिर जानु पर्दैन, उनीहरूको भित्र आत्मामा नै त्यो आनन्दको स्वरूप हुन्छ। त्यो आनन्दलाई उनीहरूले चिन्तन गर्दछ। लसत श्री तुलसी माला एउटा तुलसीको पनि सुन्दर माला पनि पहिरिनु भएको छ। जटा मुकुट मण्डित जटाहरू विशाल जटा पाल्नु भएको छ। त्यही जटाको नै मुकुट बनाउनु भएको छ सुतजी महाराज। हिँड्दै हुनुहुन्छ तर हिँड्दाखेरि पनि कुनै अन्य बाहिरका कुराहरू भौतिक कुराहरूलाई चिन्तन गर्नुभएको छैन। जपन्तम परमम मन्त्रम हरे शरणम अद्भुतम एउटा परम मन्त्र छ, सबैले निरन्तर जप्नुपर्ने। हिँड्दाखेरि बस्दाखेरि जतिखेर पनि हर समयमा जप्नुपर्ने एउटा मन्त्र छ। त्यो मन्त्र उहाँले निरन्तर जप्दै हुन्छ। के छ त्यो मन्त्र भन्दा हरिशरणम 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 मन्त्र जतिखेर पनि त्यही जपेर हिँड्नुहुन्छ। सुन्दर तुलसीको माला रक्त पुष्पहरूको माला लगाउनु भएको छ, जटाको मुकुट बनाउनु भएको छ। यस्ता प्रकारले तीर्थयात्रामा हिँड्नुहुन्छ। ज्ञानको परिपूर्ण एउटा समुद्र जस्तै हुनुहुन्छ। त्यस्ता महामुनि आउनुभयो र हरिशरणम हरिशरणम परम मन्त्र हो यो। निरन्तर जसले हरिशरण गरे मन्त्रलाई जपिरहन्छ त्यस्ता व्यक्तिहरूलाई कुनै प्रकारको पनि आपत्ति आउँदैन। हरिस्मृति सर्व विपद विमोक्षणम भगवान् हरिको जसले स्मृति गर्दछ त्यसले सबै प्रकारका विपत्तिहरूलाई मोक्ष दिन्छ अथवा सबै प्रकारका आपत्तिबाट त्यसलाई मुक्ति दिन्छ। त्यस्तो मन्त्र हो त्यो। त्यसमा निरन्तर आफ्नो मुखमा पनि हामीले एउटा आदत बनाउनु पर्दछ, बानी बनाउनु पर्दछ कि जतिखेर पनि अरू फाल्तु कुराहरू सांसारिक कुराहरूलाई मनमा चिन्तन गर्नुभन्दा हिँडिरहेको छ, काम गरिरहेको छ, आफ्नो बोल्नै पर्ने अवस्था आएको छ भने बोल्ने, नभएदेखि मनमा आफ्नो जो कार्य गरिरहेको छ त्यो कार्य पनि चलिरहेको हुन्छ, हातले काम गरिरहेको हुन्छ, मनलाई भगवानको चरणमा लगाउने र साथसाथै त्यो मन्त्र निरन्तर मनमा चिन्तन गरिरहने। हरिशरणम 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 मन्त्र सधैँ नै जप्ने एउटा आदत बनाउनु पर्दछ। त्यसले के हुन्छ जपात सिद्धि जपात सिद्धि जपात सिद्धि अनन्तरम। जति धेरैभन्दा धेरै भगवान् हरिको नाम जप्न सकियो, जति धेरैभन्दा धेरै हरिको स्मरण चिन्तन गर्न सकियो त्यति नै उसका भित्र अन्तःकरणमा रहेका जन्म जन्मान्तरका जति क्लेशहरू छन्, जति आपत्तिहरू छन्, ती सारा आपत्तिहरू बिस्तारै बिस्तारै शमन हुँदै जान्छन्, हराउँदै जान्छन्, सकिँदै जान्छन्। जब ऊ शुद्ध सात्विक बन्दछ त्यस प्रकारले भगवानको प्रिय पात्र बन्दछ र भगवानले त्यसलाई कृपा गर्नुहुन्छ। यो एउटा पात्र बनाउनका लागि पनि आफूलाई पात्र बनाउनका निमित्त पनि यो मन्त्र जप्नु आवश्यक हुन्छ। सर्वशास्त्रार्थ सारज्ञम सर्वलोक हितेरतम। सुतजी महाराज कस्तो हुनुहुन्छ भन्दा सम्पूर्ण शास्त्रको अर्थलाई जान्नेवाला, अर्थको पनि सारलाई जान्नेवाला। शास्त्र जान्ने पनि धेरै किसिमका मान्छेहरू हुन्छन्। शास्त्रका कुराहरू जस्तो सुगालाई पनि पढाइदिने भने सुगाले पनि राम्रोसँग अक्षरहरू पढ्दछ, शब्दहरू त्यस्तै प्रकारले उच्चारण गर्दछ। मैना तोत अरू पनि बानरहरूलाई पनि सिकाउने उनीहरूले पनि पढेका हुन्छन्, सबै चिजहरू गर्छन्। तर शब्द मात्रै पढेर हुँदैन भन्नुहुन्छ। शब्दको ज्ञानको साथसाथमा शब्दको अर्थको पनि ज्ञान हुन्छ। शास्त्रमा विभिन्न प्रकारका श्लोकहरू पढ्न जान्यो, त्यो पढेर मात्रै पनि भएन, शास्त्रको अर्थ जान्ने र अर्थको पनि अझ सार त्यो पनि जान्ने। सर्वलोक हितेर त काम के छ त भन्दाखेरि कसैको पनि मनमा साधुहरूले सन्तहरूले यस्ता महापुरुषहरूले कसैको पनि अहित चाहँदैनन्। सबैको हित कसरी हुन सक्छ? अनेक प्रकारले जन्म जन्मान्तरदेखि संसारको मायाको प्रपञ्चमा फसिरहेका समस्त चेतनहरूलाई कसरी हुन्छ यिनीहरूलाई त्यो संसारको प्रपञ्चबाट, त्यो हिलोबाट, त्यो दलदलबाट यिनीहरूलाई निकालेर कसै गरी पनि भगवानको दिव्य चरणतिर, भगवानका आस्थातिर यिनीहरूलाई फर्काउन पाएको भए यिनीहरूको प्रेमको धारा संसारमा बगिरहेकोबाट फर्काएर यदि भगवानतिर लगाउन पाएको भए त कति आनन्द हुन्थ्यो होला, यिनीहरूको जीवन सफल हुन्थ्यो भनेर निरन्तर सबै जनहरूको आकीट ब्रह्म पर्यन्तका सबै प्राणीहरूका प्रतिको हितको चिन्तन उनीहरूमा हुन्छ। कसरी होला हित भनेर अर्काको दुःखमा दुःखी हुने एउटा स्वभाव हुन्छ। पर दुःखे दुःखित्व, अर्कालाई दुःखी देख्ने बित्तिकै त्यो दुःख उसको मात्रै होइन, त्यो दुःख मेरै दुःख हो भन्ने उनीहरूमा त्यस्तो भावना जागेको हुन्छ। त्यस्तो भाव छ उनमा। जितेन्द्रियम जित क्रोधम, इन्द्रियलाई जितेको छ। अब हामीहरूलाई कस्तो हुन्छ त कहिलेकाहीँ भन्दाखेरि हाम्रो जिब्रोले के मागिरहेको छ त्यो स्वादका निमित्त हामी बौलाहा भएर त्यही चिज जिब्राले मागेको चिज खोज्नका निमित्त हामी मरिरहेका हुन्छौँ। इन्द्रियलाई जित्नुपर्ने आवश्यक छ। हेर्नुहोस् हाम्रा यी 5वटा इन्द्रियहरू हाम्रा शत्रु हुन्। यी शत्रुहरूलाई यदि चिन्न सकेनन् भने यिनीहरूले हामीलाई मार्दछन्। जसरी भनौँ माछो छ, माछु जिब्राको लोभी भएको हुनाले एउटा बल्छीमा जिब्रालाई मनपर्ने खालको एउटा केही वस्तु लगाउँछन् उनीहरूले बल्छीमा, अनि त्यो माछु त्यो खानेकुराको लोभले गर्दाखेरि त्यो खाना आउँछ। त्यसको जिब्राका लोभले त्यहाँ आएको हुनाले बल्छीमा उनिएर त्यसले मर्नुपर्छ। त्यसलाई कसले मार्यो त भन्दा त्यो खानेकुराले मारेको होइन, कुनै अर्को मार्ने बल्छीवालाले मारेको होइन।
त्यसलाई वास्तवमा कसले मार्यो त भन्दा त्यसको जिब्राले मार्यो। त्यो स्वादको लोभी छ, त्यो खानका निमित्त त्यो गयो, त्यसकारण त्यो शत्रुले त्यसलाई मार्यो। त्यो एउटा विषय हो। त्यसै प्रकारले एउटा मृग हुन्छ, मृग तृष्णा भन्छन् कहिलेकाहीँ। यो पिच रोडमा भयो त्यसमा कस्तो हुन्छ भने बालुवा टल्कियो भनेदेखि पानी जस्तो देखिन्छ, प्यास लागेको हुन्छ, ओहो पानी छ क्या हो भनेर दौडेर त्यहाँ पुग्नु खोज्छ, पानीको जस्तो तलाउ देखेर त्यहाँ पानी हुँदैन, फेरि अगाडि पानी जस्तो देख्दछ, अझ भ्रम हुन्छ त्यसलाई पानीको, जलमा पनि यसरी के अरे स्थलमा पनि जलको भ्रम भइरहेको हुन्छ। दौडिँदै फेरि त्यहाँ पुग्छ, प्यास लागेकै छ, अझ दौडेको छ, गर्मी पनि बढिरहेको छ, यसो गर्दा गर्दै त्यो प्यासले तडपेर मर्दछ। त्यसलाई कसले मार्यो त भन्दाखेरि आँखाले मार्यो, रूपले त्यसलाई मार्यो। रूपको लोभी भएको हुनाले, गन्धको लोभी भएको हुनाले मृगलाई मार्यो। कस्तुरी मृगको आफ्नै पेटमा कस्तुरी फुलिरहेको हुन्छ, त्यो कस्तुरीको सुगन्ध संसार पुरा वनभरि मगमग बास्ना आइरहेको हुन्छ। तर उसले कहाँ हो त यस्तो सुगन्ध, यो सुगन्धलाई मैले पाउनु छु, यस्तो सुगन्धित द्रव्य के हो, यस्तो सुगन्धित वस्तु के हो, कहाँ पाउँछु मैले भनेर आफ्नै पेटमा फुलिरहेको त्यो कस्तुरीलाई उसले नचिनेर त्यो खोज्नका निमित्त ऊ तडपेर हिँडिरहेको हुन्छ। खान छोडिदिन्छ, पिउन छोडिदिन्छ, एकदम व्याकुल भएर त्यो नाकको विषयलाई प्राप्त गर्न, सुगन्धलाई प्राप्त गर्नका निमित्त दौडिँदै त्यो पनि मर्दछ। त्यस्तै प्रकारले भनौँ न अरू पनि रस खानका निमित्त त्यस्तै माछो हुन्छ, माछो त्यसरी मर्यो। अब भमराहरू आदिहरू हुन्छन्, फुलको रसमा गएर रस चुस्नका निमित्त तिनीहरू त्यही बन्द भएर त्यही मर्दछन्। यसरी सबैलाई मार्दछ एउटा विषयले, यिनीहरूले इन्द्रियहरूले हामीलाई मार्दछ। त्यस हुनाले महामुनिहरूले के कोसिस गरेका हुन्छन् भनेदेखि आँखाले त आफ्नो विषय खोजेर मेरो आत्माको कल्याण गर्ने विषयसँग त यसलाई मतलब हुँदैन, यसले त आफ्नो विषय खोज्ने हो। त्यसो भएको हुनाले यसले के खोज्दैछ भन्ने कुरालाई मैले विवेक प्रयोग गरेर ठिक खोज्दैछ कि गलत खोज्दैछ। यदि यसले खोजेको चिजले मेरो आत्मालाई पनि फाइदा हुन्छ भने त्यो चिजलाई मैले पाउनका निमित्त प्रयास गर्नु पर्दछ। यदि त्यो चिजले केवल आँखालाई मात्रै फाइदा हुन्छ भने र आत्मालाई त्यसले फाइदा छैन, आध्यात्मिक रूपमा त्यसको फाइदा छैन भने मैले त्यो चिजलाई त्यसका पछाडि मैले दौडिनु हुँदैन भनेर विवेकलाई प्रयोग गरेर त्यसरी आफ्नो इन्द्रियलाई चाहिँ दमन गर्ने कोसिस गर्दछन्, इन्द्रियलाई जित्दछन्। अब जस्तो भनौँ जिब्राकै बारेमा सोच्ने हो भने हामीलाई अचार खान मन लाग्छ, अमिलो पिरो, चट्ट जिब्रालाई त खुब मनपर्छ नुनिलो पिरो। तर त्यही नुनिलो पिरो अरू कसैलाई मनपर्छ त खायो भने पेटमा पनि पेट पोल्दछ होइन, अनि आँखामा लगाउने भने आँखालाई पनि त्यो मन पर्दैन, नाकमा लगाउने नाकलाई पनि मन पर्दैन, कुनै अरू अङ्गमा लगाउनुहोस् त्यो मन पर्दैन, कसैलाई पनि मन पर्दैन, शरीरलाई स्वास्थ्यलाई पनि फाइदा गर्दैन, अरूलाई त फाइदा गर्ने कुरै भएन। तर हामीलाई अब खाने बेलामा अलिकति नुन कम भयो, अचार अमिलो पिरो चटपटा चिजहरू भएन भने हामी त्यो खाना बनाउने मान्छेसँगै झगडा गरिदिन्छौँ, लडाइँ गरिदिन्छौँ। ओहो यो कस्तो रहेछ, ढुङ्ग नभएको, यस्तो बनायो, यो त स्वादै छैन, केही छैन भनेर झगडा गर्छौँ। आखिर त्यो क्रोध पैदा हुने त्यस्तो प्रकारको कसले गर्यो त भन्दाखेरि त्यो जिब्राको स्वादलाई हामीले वशमा गर्न नसक्यो। त महात्माहरूको विशेषता के हो त भन्दाखेरि कुनै चिजलाई पनि प्रयोग गर्नुभन्दा पहिला त्यसको परिणाम के, त्यसले चाहिँ अन्ततः पूर्ण रूपमा त्यसले फाइदा दिन्छ कि दिँदैन हामीलाई भन्ने कुरालाई पहिले विचार गर्छन्। त्यसमा जितेन्द्रिय हुनुहुन्छ। जित क्रोधम, क्रोध एउटा यस्तो शत्रु हो, भगवान्ले गीतामा पनि भन्नुभएछ, त्रिविध नरक सेदम द्वारम नाशनमात्मनः, आत्मालाई नष्ट गर्ने 3वटा नरकमा पुर्याउने ढोका छन् अरे। ती 3वटा ढोका के हुन् त भन्दा कामम क्रोधम तथा लोभम। काम, क्रोध र लोभ भन्ने यी 3 चिजहरू शत्रु हुन्, महान शत्रु छन्, आत्मालाई नरकको ढोकामा पुर्याउनेवाला हुने यिनीहरू। त्यसो भने यो क्रोध राम्रो चिज होइन रहेछ भनेर क्रोधलाई जित्ने कोसिस गर्छन्। किन रिसाउनु पर्यो, आखिर यो संसारमा कसैलाई न फाइदा छ न बेफाइदा छ, कसैले के धेरै पायो भने ऊ पनि धेरै दिन रहनेवाला छैन, अनित्य हो। यहाँ त 2 दिनका लागि पाहुना बनेर बस्नु छ हामीले, त्यसपछि कहाँ जानु छ। त्यस कारणले कसैका लागि पनि ईर्ष्या डाहा गर्नु, आफ्नो प्रारब्ध र आफ्नो पुरुषार्थ अनुसार हामीले जे जति प्राप्त गरेका छौँ त्यसमा सन्तुष्ट भएर रहने र कसैलाई पनि नपिर्ने यस्तो कोसिस गर्दछन्। जीवन मुक्तम जगत गुरुम, जीवन मुक्त हुनुहुन्छ उहाँ। यस्ता महात्माहरूलाई यो संसारमा कुनै झन्झट हुँदैन, केही चिजले पनि बाँधेको हुँदैन, उहाँहरू जीवन मुक्त हुन्छ। जतिखेर पनि अब हामीलाई केही चिजमा बाँधिएका छौँ भनेदेखि मृत्यु आयो, हामीलाई डर लाग्छ, मर्नु पर्यो, बडा दुःख गरेर कमाएको थिएँ, अप्ठ्यारो यो चिज अब खान पाएन, उपभोग गर्न पाएन, यस्तो उसलाई चिन्ता लाग्दछ। परन्तु महात्माहरूलाई केही पनि हुँदैन। महात्माहरूलाई जानु पायो भने झन् खुसी, बस्न पायो भने पनि खुसी। यहीँ बस्नु पायो ठिकै छ, यहाँ बस्दाखेरि पनि सबैको परोपकार भलो गरेर, सबैको कल्याण गरेर, सबैलाई मार्ग निर्देशन गरेर, सबैको हित हुने काम गरेर बस्नु छ। यहाँ बस्दाखेरि पनि हितै छ, फाइदै छ। अब वहाँ जानु पाइयो भनेदेखि पनि भगवान्को प्रसन्नताले भगवान्कै लोकमा जाने हुन्, उहाँ झन् भगवान्को शाश्वततालाई प्राप्त गर्दछ, दुवैतिरबाट फाइदा मान्दछन्। त्यसरी जीवन मुक्त हुन्छन् यस्ता महात्माहरू। व्यास प्रसादात् सम्पन्नम, व्यासात् विगतस्त्र, व्यासजीकै कृपाद्वारा, व्यासजी गुरुलाई प्रसन्न पारेर उहाँले भनिन्छ, अत्यन्त प्रीतो गुरु योगी दुर्लभम वैकुण्ठम प्रियच्छति भन्छन् क्या। जस्तो स्वर्गमा एउटा कल्प वृक्ष भन्ने एउटा वृक्ष छ, त्यो कल्प वृक्षको फेदमा बसेर तपाईँले मनमा लागेको कुरा चिन्तन गर्नुहोस्।
आज त मिठो खिर खान मन लागेको थियो भनेर तपाईँ त्यो फेदमा बसेर एकछिन मनमा सोच्नुहोस् मात्रै, तातो तातो गरम बढिया मसला लगाएको राम्रो खिर तपाईँको सामनेमा उपस्थित भइहाल्छ। त्यस्तो वृक्ष छ स्वर्गमा। त्यो कल्प वृक्षले के गरेको? स्वर्गको सुख मात्रै दियो। जे जे चाह्यो त्यहाँ चाहेको, इच्छा गरेको, सङ्कल्प गरेको, कल्पना गरेको चिजलाई त्यसले दिने भयो। त्यसो हुनाले स्वर्गको वृक्षले त्यो दियो। त्यसै प्रकारले चिन्तामणि नाम गरेको एउटा मणि छ। त्यो मणि प्राप्त गर्ने हो भने त्यसको भगवानको जस्तै सेवा आराधना गरेर त्यसका उसमा गरेर प्रार्थना गर्ने हो भने त्यसले पनि लोकका सुखहरू जे माग्नुहुन्छ तपाईँले त्यो दिन्छ। तब के भन्यो त भन्दा चिन्तामणि र लोक सुखम, चिन्तामणिले लौकिक सुख सम्पदाहरूलाई दिने भयो होइन। चिन्तामणि र लोक सुखम सुरद्रु स्वर्ग सम्पदा, स्वर्गको जो कल्प वृक्ष छ त्यसले स्वर्गीय सम्पदा दिने भयो। चिन्तामणि लौकिक सम्पदा पनि दिने भयो, तर कल्प वृक्षले स्वर्गका सम्पदाहरू दिने भयो। तर वैकुण्ठको सम्पदा जो शान्ति, जो आनन्द हो, त्यसलाई चाहिँ कसैले पनि दिन सकेन। त्यो कसले दिन्छ त भन्दा प्रीतः गुरु होइन। प्रसन्न गुरुलाई प्रसन्न पारेर ज्ञान रूपी अमृतलाई प्राप्त गर्न सक्यौँ भने त्यो ज्ञान रूपी अमृतद्वारा हामीलाई त्यो निरन्तरको शान्ति प्राप्त हुन्छ। अत्यन्तै शान्ति, कुनै प्रकारको चिन्ता क्लेश, कुनै प्रकारको छैन, रोग छैन, शोक छैन, भोग छैन, जन्म छैन, जरा छैन, मृत्यु छैन, सबै चिजबाट त्यसले छुटकारा दिलाउँछ। त्यस्तो प्रकारको शान्ति कसबाट हुन्छ त भन्दाखेरि गुरुबाट। गुरु प्रसन्न भएका गुरुले आन्तरिक हृदयबाट उसको कल्याणको सङ्कल्प गरेर दिएको जो पवित्र ज्ञान हुन्छ त्यसबाट चाहिँ उनीहरूको कल्याण हुन्छ। त यस्ता प्रकारले उहाँ पनि एउटा जगद्गुरुको पदवीलाई प्राप्त गर्नुभएको छ। प्रणम्य विधिवत सुतम नम्री भूया व्यवासयम, माने सबै जति आउनुभएका मुनिहरू थिए उहाँहरूले यस्ता प्रकारको महिमाले युक्त भएका श्री सुतजी महाराजलाई आफ्नो सभामा आएको देखेपछि सबैले प्रेमपूर्वक उठेर स्वागत गरे, सत्कार नम्रतापूर्वक साष्टाङ्ग प्रणाम गरे, शिर झुकाए, हात जोडेर वन्दना गरे, यथायोग्य उपचारहरू उहाँलाई समर्पण गरेर बद्धाञ्जली पुटो भूत्वा ननाम दण्डवत मुहु, बारम्बार ओहो हाम्रो सौभाग्य भन्नु। जीवनमा हामीले सबै चिज प्राप्त गर्न सक्दछौँ, तर दुर्लभ के छ त? तुलसीदासजीले भन्नुभयो धनदारा सुत सम्पत्ति पापी केहु होइ भन्नुभयो उहाँले। धन भयो, सम्पत्ति भयो, पत्नी भयो, पुत्र भयो, वैभव भयो, यो चिज त पापीसँग पनि हुन्छ। धनदारा सुत सम्पत्ति पापी केहु होइ भन्नु। छोरा सम्पत्ति धन दारा चाहिँ यी पापीसँग पनि हुन्छन्, तर दुई चिज संसारमा दुर्लभ छन् भन्नुभयो। सन्त समागम हरिकथा जगमे दुर्लभ दोई भन्नुभयो। साधु ज्ञानी महापुरुषहरूको साथमा सङ्गत गर्न पाउनु, उहाँका दिव्य वचनामृतहरूलाई श्रवण गर्न पाउनु जगतमा सबभन्दा दुर्लभ। धेरै ठुलो पुण्यात्मा व्यक्तिले र धेरै ठुलो भाग्यशाली व्यक्तिले र भगवानको कृपा प्राप्त व्यक्तिले मात्रै पाउने चिज हो त्यो। त्यसैले सन्त समागम हरिकथा, महापुरुषहरू ज्ञानीहरूको साथमा बस्न पाउनु, उहाँहरूको सङ्गत गर्न पाउनु, उहाँहरूका अमृतमय बाणीहरूलाई श्रवण गर्न पाउनु, यो अति दुर्लभ छ। एउटा दुर्लभ चिज यो, दुईटा दुर्लभ छन् भन्नु। अर्को कथा हरिकथा। हरि भगवानको चर्चामा मन लाग्दैन मान्छेलाई। हामीलाई नेताहरूको चर्चा गर्न मन लाग्दछ, संसारको चर्चा गर्न मन लाग्दछ, अर्काका छोराछोरीको कर्म के छन् त्यो मन, अर्काका दुष्कर्महरूको चर्चा गर्न मन लाग्दछ, अर्काको नराम्रो राम्रो चिन्तन गर्न, उसको विषयमा कुरा काटेर हिँड्न मन लाग्दछ, रमाइलो पनि मन पनि रमेका हुन्छौँ हामी त्यसमा। तर हरिकथामा, हरिचिन्तनमा, भगवानको दिव्य चरित्रमा यस्ता प्रकारको जसले आफ्नो जीवनलाई उदात्त बनाउँदछ त्यस्ता चिजमा प्राय गरेर मन लाग्दैन। यो दुर्लभ, यो पुण्यात्मालाई मात्रै प्राप्त हुन्छ र भगवानको कृपा प्राप्त व्यक्तिहरूले मात्रै यस्ता चिजहरूमा मन लगाउँछ र तिनै पुण्यात्माहरूले मात्रै सन्त महापुरुषहरूको दिव्य वाणीहरूलाई सुन्ने पनि मौका पाउँदछन्, सबैले पाउँदैनन्। यो हाम्रो सौभाग्य हो भनेर उनीहरूले बारम्बार दण्डवत प्रणाम गर्नुभयो, किनकि ज्ञानीलाई प्राप्त गर्नु। एउटा ज्ञानीको साथमा हाम्रो सङ्गत हुने भयो। ज्ञानीका श्रीमुखबाट गाइएका अमृतमय ती दिव्य वाणीहरू जसले हाम्रो जीवनलाई दिव्य बनाउँदछ, त्यस्तो ती अमृत वाणीहरू सुन्ने परम सौभाग्य हामीलाई प्राप्त भएको छ भनेर यसरी सोच्नुभयो। र ऋषिहरूले के भन्नुभयो त? सुत सुत चिरञ्जीव भव भागवतो भवान भन्नुभयो। हे सुतजी महाराज, हजुर धेरै लामो समयसम्म बाँच्नुहोस्, आशीर्वाद प्रदान गर्नु। यो मङ्गला शासन र आशीर्वाद भन्ने कुरा के हो भने ठुलाले सानालाई मात्रै आशीर्वाद दिने होइन। ठुलाले सानालाई मात्रै आशीर्वाद दिने, सानाले दिएको हुँदैन, दिनु हुँदैन भने जस्तो हामीले मान्दछौँ, तर सानाले ठुलालाई पनि मङ्गला शासन गर्न मिल्दछ। उहाँले पनि शुभकामना शुभेच्छा यसरी प्रकट गर्न मिल्दछ। त्यस हुनाले 88,000 सबै ऋषिहरूले के भने त भन्दा यस्ता महापुरुषहरू, यस्ता उपकारी, यस्ता ज्ञानी, उहाँहरू त धेरै दिन बाँच्नुभयो भनेदेखि त हाम्रो मात्रै होइन, पछिसम्म पनि जति धेरै बाँच्नुभयो अरू आउने व्यक्तिहरूको लागि पनि उहाँले त कल्याण गर्नुहुन्छ। यस्ता त यी त अमृत जस्ता हुन्, औषधि जस्ता हुन्। त्यसो भएको हुनाले यहाँहरूले त बाँचिरहनु राम्रो हुन्छ भनेर के भन्दै हुन्छ? सुत सुत चिरञ्जीव, हजुर धेरै वर्ष लामो आयुसम्म बाँच्नुहोस्, ऋषिहरूले आशीर्वाद प्रदान गरे। उहाँबाटै कथा सुन्नुहुने हो। त्यसो भए मङ्गला शासन, उहाँको आरोग्य बढोस् भनेर। भव भागवतो भवान, हजुर त भागवत हुनुहुन्छ, साक्षात् भगवान कहाँ हुनुहुन्छ? अस्माभि स्वासनम तेज्य कल्पितम सुमनोहरम, हामीहरूले हजुरका लागि यो दिव्य आसन राखेका छौँ, अब कृपा गरेर
यो महान यो उच्च आसनमा हजुर विराजमान भइबक्सियोस् भनेर आसन प्रदान गर्नुभयो। अत्रास्यतां महाभाग श्रान्तोषि देवदन द्विजः, थाक्नुभयो होला, तीर्थयात्रामा धेरै दिनदेखि त्यसै प्रकारले हिँड्नुभएको छ, भ्रमणमा सर्वत्र राम्रो सत्प्रचार गर्दै हिँड्नुभएको छ। त्यसो भएको हुनाले यो थाकेको हुनाले हजुर यो राम्रो आसनमा बस्नुहोस्, विराजमान हुनुहोस्। ततस्तु सुपविष्टेषु सर्वेषु तपस्विषु, उहाँलाई पहिले उच्च आसनमा बसाइसकेपछि अनि अरू पनि सबैजना आफ्नो आफ्नो आसनमा बस्नुभयो। तपो वृद्धस्ततो दृष्ट्वा सर्वान् मुनिगणान् मुदाः, सुतजीले पनि के देख्नुभयो त भन्दाखेरि तपस्या बढेका तपो वृद्ध, कोही ज्ञानमा वृद्ध हुन्छ, कोही बलमा वृद्ध हुन्छ, होइन, कोही केहीमा वृद्ध हुन्छ। वृद्ध धेरै, कोही आयुमा मात्रै वृद्ध हुन्छ, खालि घाम पानीले पाकेको, दाढी मात्रै सेता भएकोलाई घामले पाक्या भन्नु पऱ्यो त्यसलाई। उमेरले पाएको होला कोही, होइन, कोही ज्ञानले पाएको हुन्छ, कोही केहीले पाएको हुन्छ, त्यसलाई वृद्ध भन्छ। यहाँ ज्ञान वृद्ध हुनुहुन्छ सुतजी महाराज, अत्यन्तै ज्ञानले परिपूर्ण हुनुहुन्छ, सुखी हुनुहुन्छ। त भन्नुभयो कि उहाँले कि हजुर हामी सुन्न इच्छा गर्दछौँ हजुरसँग, आज हजुर बस्नुहोस्, किनकि तपोवृद्ध हुनुहुन्छ हजुर चाहिँ, तपस्यामा पनि बुढो हुनुहुन्छ र साथसाथै ज्ञानमा पनि वृद्धि हुनुहुन्छ। निर्दिष्ट हजुरले कस्तो छ भने सुखपूर्वक हजुरले आश्रममा बसेर शान्ति गर्नुभयो, थकाइ मेटाउनु भयो भनेदेखि हामी केही सुन्न चाहन्छौँ। हाम्रो चाहना के हो त भन्दा श्रोतु कामा कथा पुण्य इदम वचनम ब्रुत, सुन्ने कामना छ हाम्रो, सुन्न इच्छा लागेको छ, सुन्ने प्यास छ। सुत सुत महाभाग भाग्यवान असि साम्प्रतम, हजुर पनि भाग्यमानी हुनुहुन्छ। जसले कथा सुन्दैछ त्यो मात्रै भाग्यमानी हो, त्यसले मात्रै पायो भन्ने होइन। जसले कथा सुनाउँदैछ त्यसले पनि पायो, त्यो पनि भाग्यमानी हो। अरे भगवानको चर्चा गर्न पायो, यो बाणी भगवानले दिएको बाणी भगवानकै चर्चा गर्नका निमित्त हो। फाल्तु कुरा बोलेर फतर फतर गर्नका निमित्त, भ्यागुताको जस्तो टरटर गर्नका निमित्त बाणीको दुरुपयोग भइरहेको थियो, फाल्तु बोलिरहेको थियो, के गरिरहेको थियो। अहिले त कम्तीमा भगवानको चर्चा गर्न पायो, शास्त्रको चर्चा गर्न पायो, परोपकारको धर्मको चर्चा गर्न पायो, ऊ पनि सफल भयो, सार्थक भयो। त्यसो हुनाले तपाईँ पनि भाग्यमानी हुनुहुन्छ भन्नुहुन्छ ऋषिहरू भन्नुहुन्छ सुतजीले। हामी त भाग्यमानी छँदैछौँ, हामीले सुन्न पायौँ, हामी त अज्ञानी पनि छँदै थियौँ, हामीलाई त ज्ञान चाहिएकै थियो। त्यसो भएको हुनाले हामी त भाग्यमानी छँदैछौँ, त्यसमाथि हजुर पनि भाग्यमानी हुनुभयो आज, किनकि जो बाणी जहाँ लगाउनु पर्ने हो त्यहीँ लाग्ने भयो। आज भगवानका चर्चामा हजुरको बाणी पनि लाग्ने। पाराशर्य बचा हार्दम त्वाम वेद कृपया गुरु, हजुर त कृपा गरेर गुरुको कृपाद्वारा, कृपया गुरु कृपया गुरुको कृपाद्वारा पराशर नन्दन श्री वेद व्यासजीका दिव्य वचनहरूलाई हार्द गर्नुभएको छ भने हृदयमा सबै राख्नु भएको छ हजुरले, पुरा भण्डार। हजुरसँग ज्ञानको पुरै भण्डारै भण्डार छ, त्यस्तो ज्ञान छ हजुरसँग। सुखी कस्थित भवानद्य चिराट दृष्ट कथम बने, धेरै लामो दिनदेखि हजुर चाहिँ वनमा विचरण गरेर सुखी कसरी बनाउन सकिन्छ यही चिन्तनमा बस्नु भएको। सुतजी घुम्नुभयो, तीर्थयात्रामा घुम्नुभयो, सर्वत्र घुम्नुभयो। किन घुम्नुभयो त भन्दा हाम्रो घुमाइ चाहिँ आफ्नो ऐस आरामका लागि हुन्छ, ऐयासी गर्नका लागि हुन्छ। तर सुतजीको घुमाइ किन त दुनियाँमा भएका सबै पीडा दुःखहरू र जन्म मृत्युको यो चक्रबाट प्राणीहरू कसरी छुट्ने होलान् यो चिन्तन गरेर घुम्नु भएको थियो। त्यही चिन्तनलाई के चिन्तन गर्नुभयो, के अनुभव बटुल्नु भयो त्यो सुन्न चाहन्छ। श्लाघनीयोषि पूज्योषि व्यास शिष्य शिरोमणि, हजुर श्लाघनीय हुनु, श्लाघा गर्न योग्य माने प्रशंसा गर्न योग्य हुनुहुन्छ। प्रशंसा गर्न योग्य त्यही व्यक्ति हो जसले आफूलाई चिनेर आफूलाई आफ्नो ठाउँमा स्वस्थ बनाएर राखेको छ। स्वस्थ को हुन्छ? यो जीवन परमात्माका निमित्त हो, आफ्ना निमित्त होइन र संसारका वस्तुहरू बटुल्नका निमित्त होइन भन्ने यथार्थ सत्यलाई जसले चिनेको छ र त्यो चिनेर तदनुकूल आचरण जसले गरिरहेको छ त्यो व्यक्ति वास्तवमा सम्मान गर्न योग्य, प्रशंसा गर्न योग्य, पूजा गर्न योग्य। त्यहाँ पुगेको छैन भनेदेखि त्यसको प्रशंसा गरेको बेकार हुन्छ र पूज्य पनि हुनुहुन्छ। व्यास शिष्यहरू धेरै छन्, व्यासजीले पढाउनु भएका धेरै शिष्य, तिनीमध्ये तपाईँ चाहिँ सबैभन्दा उत्तम शिष्य हुनुहुन्छ। संसार यो अत्यन्त विचित्र संसार छ भन्नु। संसार भनेको यो त बिस्तारै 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 नजानिने तरिकाले नष्ट हुँदै जाने, भ्रष्ट हुँदै जानेलाई संसार भनिन्छ। जो नष्ट हुँदै, यो हाम्रो शरीर कति कोमल सानो, दुध मात्र खाने, कुनै चिज नखाने, त्यस्तो प्रकारको सात्विक रूपमा कति सुन्दर शरीर जन्मेको थियो। बिस्तारै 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 यो नष्ट हुँदै भ्रष्ट हुँदै गइरहेको छ, हामीलाई थाहा हुँदै छैन। स्लो पोइजन भन्छ नि आजभोलि, त्यस्तै प्रकारले यो शरीर पनि बिस्तारै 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 समाप्त हुँदै गइरहेको छ। थाहा छैन, थाहा भएको छैन, थाहा नहुने तरिकाले नष्ट हुँदै गए। यही हो संसार भनेको। शरीर पनि संसार हो। जुन पनि यो वस्तुहरू चिजहरू जे हामी देख्दछौँ यी सबै चिजहरू कुनै चिज पनि चिरस्थायी छैनन्। हरेक चिजहरू बिस्तारै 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 नाशतिर गइरहेका छन्, विनष्ट भइरहेका छन्। त्यसैले यसलाई संसार भनेको। त्यसो हुनाले श्रोतव्यानि सहस्र छ। यो संसारमा यस्तै नष्टयुक्त संसार छ र पनि यहाँ सुन्नुपर्ने जान्नुपर्ने धेरै कुराहरू छन्। सामान्य लौकिक व्यवहारका कुराहरूलाई पनि हेर्ने हो भने धेरै सुन्नुपर्छ, धेरै जान्नुपर्ने हुन्छ।
तर त्यसमध्ये पनि अझ आत्माको विषयमा जान्नुपर्ने कुरा त कति टाढाको संसारकै कुरा जानेर जानिसक्नु छैन, सबै कति बुझिसक्नु छैन, कति छ कति जान्नुपर्ने बुझ्नुपर्ने, अझ आत्माको विषयमा त धेरै परको कुरा हो, त्यो पनि बुझ्नुपर्ने छ। त्यसो हुनाले तत्र श्रेयस्करम स्वल्पम सारभूतम च यद भवेद, त्यसमध्ये पनि अब संसारलाई हामीले अलिकति किनारीतिर लगाइसकेको हुनाले संसारमा जो सारभूत वस्तु छ, संसारमा आउनुको अरू त सबै निसारै निसार छ, केही पनि काम लाग्ने वस्तु छैन, तर केही त काम लाग्ने पनि छैन त। त्यो काम लाग्ने सार वस्तु भनेको थोरै मात्रै छ। त्यो थोरै जो काम लाग्ने वस्तु छ त्यही चाहिँ हामी सुन्न चाहन्छौँ। तन्नो बद महाभाग, तपाईँले संसारभरि घुम्दाखेरि यो संसारका सबै चिजलाई अनुभव गरेर वास्तवमा यो संसारमा काम लाग्ने चिज चाहिँ कति पत्ता लगाउनु भयो त हजुरले पत्ता लगाएको यो संसारभरिमा काम लाग्ने चिजहरू मानव जीवनका लागि परम अलिकति सार्थक चिजहरू के पत्ता लगाउनु भयो, त्यो पनि हामी सुन्न चाहन्छौँ। शास्त्र त सुन्न चाहन्छौँ, पुराण त सुन्न चाहन्छौँ, त्यसको साथसाथमा अरू पनि सुन्न चाहन्छौँ। संसारार्णव मग्नानाम पारदम सुबदम च यत, यस्तो बताउनुहोस् कि महाराज संसार रूपी समुद्रमा डुबिरहेका प्राणीहरूलाई पारदम भनेको पार दिनेवाला, पारी किनारीमा पुर्याइदिनेवाला होइन, त्यसको साथसाथै शुभदम, अशुभ त जम्मैसुकै यहाँ जतिखेर पनि अशुभ देखिन्छ, त्यो अशुभको सागरबाट शुभ दिनेवाला, अपार यो संसारको समुद्रलाई पार लगाइदिनेवाला। भवरोग रसायनम, हजुरले यस्तो चिज बताउनुहोस् हामीलाई कि भवरोग रसायनम, यो संसार रूपी एउटा भयङ्कर रोग लागेको छ, त्यसको रसायन औषधि के हो, त्यो औषधि संसार रूपी रोगको औषधि हामीलाई बताउनुहोस्। र साथसाथै हरिलीला रसोपेतम, हरिलीलाहरू, हरिका चरित्रहरू जो छन् यिनै के हुन्छ, हरिका लीला नै रस हुन्। ती रसलाई जसले पान गरेको छ सबै प्रकारको त्यो सर्वौषधि हो, त्यस्तो सर्वौषधि परमानन्द कारकम, संसारको भयङ्कर आपत्तिबाट परम आनन्द दिनेवाला। यस्तो चिज हामीले सुन्न जान्न चाहेका छौँ महाराज। हाम्रो सौभाग्यले हजुर आइपुग्नुभयो, हजुर पनि भाग्यमानी हुनुहुन्छ, हामी पनि भाग्यशाली छौँ। सौनकादि ऋषिहरूले यसरी सोधिसकेपछि प्राञ्जली हात जोडेर सुतजी महाराजले पनि ती सौनकादि ऋषिहरूलाई भन्नुभयो अरे, के भन्नुभयो? श्रेणवन्त मुनया सर्वे मुक्तिदम सुमनोहरम, ठिक छ हजुरहरूले सोच्नु भएको, हजुरहरूले विचार गर्नुभएको जो चित्त छ हजुरहरूको निर्मल चित्तद्वारा जगत कल्याणार्थ यो जो तपाईँले हजारौँ वर्षमा पुराउने यज्ञमा विराजमान हुनुहुन्छ त्यही अन्तर्गत आज मसँग भेट हुँदा जो तपाईँहरूले कुरा राख्नुभयो और सुन्दर छन्, मनोहर छन्। आधा बहु गतो विप्रा तीर्थम पुष्कर सङ्गीतम हो, म तीर्थहरू घुम्न गएको थिएँ, पुष्करमा गएँ, पुष्करमा गएँ, त्यहाँ पुष्करमा स्नान गरेँ मैले, ऋषिहरू होइन, पुण्यात्माहरू होइन, सूर्य देवताहरू पितृहरू सबैको मैले तर्पण गरेँ। त्यहाँबाट यमुना नदीमा गएँ, प्रतिबन्ध आदि गरेका तीर्थ होइन विभिन्न प्रकारका छन्, त्यहाँ पुगेँ म। क्रमाद अन्य तीर्थानि, यसै क्रमले तीर्थ घुम्दै अरू पनि तीर्थहरूमा गएँ, गङ्गामा गएँ, यमुनामा गएँ, काशीमा गएँ होइन, गएर धेरै प्रकारका तीर्थहरूमा गए, त्यहाँ पितृहरूलाई पनि देखेँ मैले होइन, वेणी कृष्ण होइन, अरू पनि नदीहरू छन्, विभिन्न प्रकारका पुण्यतमा नदीहरू छन्। भारतवर्षमा सबै नदीहरू यस्ता छन् कि बडा दिव्य छन्, कुनै न कुनै महिमाले परिपूर्ण छन्। त्यस्ता नदीहरूमा पनि मैले स्नान गरेँ, जहाँ गएँ त्यहाँ पनि देव ऋषि पितृ तर्पण आदिहरू सबैको लागि गरेँ होइन। धेनुमत्यामहम स्नात्वा, धेनुमती नाम गरेको नदीमा नुहाएँ मैले, त्यहाँ सरस्वतीको तटमा पुगेँ। अनि त्यसै प्रकार त्रिरात्र उपासित, कुनै पनि तीर्थमा गएपछि एउटा नियम के हुन्छ भने 3 रात कम्तीमा तीर्थमा बस्नुपर्छ। 3 रात जति तीर्थमा बसेर, तीर्थमा किन बस्नु त 3 रातसम्म बसेर के गर्ने त, अब कहिले घर जान्छ कहिले 3 रात बित्लान भनेर त्यसरी पनि होइन, र घरकै अन्य चिजहरूकै चिन्तन गरेर पनि होइन। त्यो तीर्थमा विशिष्ट सन्त महापुरुषहरू ज्ञानी को छन् उहाँहरूसँग भेटघाट गर्ने, उहाँहरूसँग केही न केही जिज्ञासा गर्ने, केही न केही ज्ञान गुणका कुराहरू सिक्ने। कम्तीमा 3 दिनसम्म पनि तीर्थमा बसेर केही राम्रा कुराहरू सिकेर ल्याएको छ भने आफ्नो गाउँमा आएर आफ्नो जीवनशैलीलाई बदलेर परमात्माको अनुकूल बनाउन सक्दछ। त्यस कारणले यसरी तीर्थमा बस्नु 3 दिनसम्म। त्रिरात्र त्यहाँ बसे, गोदावरीमा गए, त्यसपछि कृतमाला गए, कावेरी गए, निर्विन्द्या, ताम्रपर्णी, तापी, बैहायसी, नन्दा, नर्मदा, सर्मदा इत्यादि गरेका भयङ्कर जो हाम्रो पुण्य प्रदान गर्नेवाला भारतवर्षका अनन्त नदीहरू होइन प्रवाहमा बगिरहेका छन्, त्यस्ता सबैमा गएँ म। चरणवतीमा गएँ, सेतुबन्धमा, रामेश्वरमा पुगेँ। त्यहाँबाट अनि मैले यसै सबै यहाँका तीर्थहरू यसै हेरेर नारायणम द्रष्टुम गतोहुम बदरिकाश्रम, नर नारायण रूपमा जगतलाई तपस्या यसरी गर्नुपर्छ भनेर तपस्याको आचरण सिकाउनका निमित्त स्वयं तपस्यामा विराजमान हुनुभएका नरनारायण भगवानको दर्शन गर्नका निमित्त म बद्रिकाश्रममा पनि गएँ। ततो नारायणम दृष्ट्वा तपसा नाभिनन्दित, त्यहाँ मैले बद्रिकाश्रममा गएपछि नारायण भगवानलाई देखेँ भने जो कस्ता हुनुहुन्छ, तपसा अभिवाद्य छ, तपस्यामा विराजमान हुनुहुन्छ, बडा राम्रो छ, खुसी हुन्छ। मैले भगवानलाई नत्वा नमस्कार गरेँ होइन, स्तुति पनि गरेँ भगवानको। त्यस्ता देव सिद्ध क्षेत्रमा पागत जो सिद्ध क्षेत्र बद्रिकाश्रममा विराजमान हुनुहुन्छ त्यस्ता भगवानको दर्शन पनि पाएँ मैले, स्तुति गरेँ, वन्दना गरेँ, प्रार्थना गरेँ, नमस्कार गरेँ।
अनि एवमादिषु तीर्थेषु यसै क्रममा यसरी तीर्थहरूमा घुम्दै घुम्दै भ्रमण घुम्दै फिर्दै आज म यहाँ होइन कुरु जङ्गल नाम गरेको प्रदेशमा पनि आइपुगेँ। त्यो देशमाबाट अनि हस्तिनापुर पुगेँ होइन। हस्तिनापुरतिरबाट पनि त्यहाँ सुने मैले कि भगवान् विष्णुराज जो हुनुहुन्छ अथवा विष्णुराज भनेका परीक्षित राजा अहिले राज्य छोडेर एकान्तमा गङ्गाजीको किनारमा जानुभएको छ भन्ने कुरा पनि मैले त्यहाँ सुने। गङ्गाको तीरमा उहाँ यसरी बस्नुभएको छ भनेर सुनेपछि तत्र सिद्धा समाजको म पनि त्यहाँ सिद्ध महापुरुषहरू सबै अमलात्मा विमलात्मा देवर्षि राजर्षि ब्रह्मर्षि महर्षि सबै प्रकारका व्यक्तिहरू उहाँ राजा परीक्षितजीलाई राज्य परित्याग गरेर यसरी गङ्गाजीको तटमा गएका देखेर त्यहाँ सबै एकत्रित हुनुभएको छ भने त्यो विशाल सभा, त्यो महान सरोवर, त्यो महान सागर, ज्ञानै ज्ञानको सागर, तपस्वीहरूको त्यो जमघट, त्यो एकत्रित भएका त्यस्ता महान महान पुरुषहरूसँगको दर्शन भेट, आहा मेरो यो सौभाग्य हो भन्दै भन्दै म त्यहाँ पनि पुगेँ। त्यहाँ पुग्दाखेरि सुखदेव स्वामीले त्यतिखेर मलाई पनि बसाएर बोलाउनु, पछि कहिले सुनाउनु पाइन्छ कि पाइँदैन, आओ यही मौकामा तिमी पनि आइपुग्यौ, राजा परीक्षितजीलाई अमृतमय यो दिव्य ज्ञान उपदेश म गर्दैछु, त्यही क्रममा तिमी पनि आऊ बस सुन, पछि कसैलाई सुनाउला, तिमीले पनि लोक कल्याण गरौला, उपकार गरिदेऊला, आऊ भनेर उहाँले कृपा गरेर मलाई बसाउनु भयो। त्यहाँ मैले त्यहाँ त्यो कथा पनि त्यहाँ श्रवण गरेँ। अब त्यस पछाडि त्यहाँ पनि देखेँ देवर्षिहरू छन्, तत्रैव निराहारस्थ केही कस्ता कस्ता ऋषिहरू थिए त त्यहाँ बसेका भन्दाखेरि त्यो राजाको वरिपरि गङ्गाजीको किनारमा तत्र सिद्धा, कोही सिद्ध महापुरुषहरू थिए, सिद्ध भूषणहरू लगाएका थिए, कोही देवर्षिहरू पनि थिए, राजर्षि पनि थिए, निराहारस्थ केही कोही आहारै नगर्ने त्यस्ता प्रकारका चमत्कारी ऋषिहरू, केही पनि खाँदै नखाने, कहिले पनि खाँदै नखाने, नखाएर पनि जस्ताको तस्तै तेजस्वी भएर बाँचिरहन सक्ने त्यस्ता पनि मुनिहरू देखेँ मैले त्यहाँ। बातम्बु, बात माने कोही वायु मात्रै श्वास मात्र लिएर बस्ने किसिमका पनि महात्माहरू थिए त्यहाँ। अम्बुपर्णा भनेको कोही जल मात्रै पिउनेवाला थिए, कोही पर्ण भनेको पत्ताहरू मात्रै एक दुईवटा पत्ता खायो बस्यो, दिनभरि तपस्या गर्यो, भगवानको जप गर्यो, तप गर्यो, ध्यान गर्यो, बस्यो, त्यस्ता थिए। आहार होइन त्यस्तै प्रकारले आहार श्वासा, कोही श्वासै नलिनेवाला पनि थिए, श्वास बन्द गरेर एकदम समाधिस्थ भएर जिउँदा हुने कि के हुन् भन्ने थाहै नपाइने त्यस्तो प्रकारले बसेका थिए। कोही आहारै नगर्ने, कोही अलिकति अल्पाहार गर्ने, कोही फलाहारी थिए त्यहाँ। कोही फेनाहारस्थ भनेको जलको फिँज मात्रै खाने के, त्यो नदीमा गङ्गाजीमा यसो जल बग्दाखेरि त्यहाँ फिँज आउँछ, त्यही फिँज यसो गरेर जिब्रोलाई सुकेको बेलामा अलिकति त्यसलाई मात्रै भिजाउने, अरू केही नखाने त्यस्ता प्रकारका पनि थिए। त्यस्तो प्रकारको विचित्रको ज्ञानीहरूको महानहरूको त्यस्तो महान त्यो समाजलाई मैले देखेँ। प्रष्टुम कामस्तत्र अहम अगमद्विजाम पनि सोध्ने कामनाले केही सोधौँ, अरे जीवन के हो, जगत के हो, के गर्दा राम्रो हुन्छ, के गर्दा नराम्रो हुन्छ भन्ने विषयमा केही सोध्नु पर्यो भनेर म पनि त्यहाँ पुगेँ। सोध्नका लागि तत्र भगवान् ब्रह्मभूत हो महामुनि, त्यसै अवस्थामा ब्रह्मभूत भनेको साक्षात् परब्रह्म परमात्माकै स्वरूपमा जीवनमुक्त भइसक्नुभएका व्यासपुत्र महातेजस्वी श्री सुखदेव प्रतापी अत्यन्त ज्ञानरूपी चन्द्रमा यस्ता उहाँको पनि त्यस सभामा आगमन भयो। जब उहाँको आगमन भयो, श्रीकृष्ण चरणाम भोजे मनसो धारणम दधत, जसले भगवान् श्रीकृष्णका चरण कमललाई मनले आफ्नो हृदय कमलमा धारण गरिसक्नुहुन्छ। तम षोडशाब्दम योगेशम, कम्बुकन 16 वर्षका हुनुहुन्छ, शङ्खको जस्तो दिव्य घाँटी छ, मनोहर स्वरूप छ, स्निग्ध 16 वर्षीय हुनुहुन्छ, ज्ञानरूपी चन्द्रमा हुनुहुन्छ, गुढ जत्रुम या कन्धका हँसुलीका हाडहरू केही पनि देखिएका छैन, शरीर एकदम सलक्क मिलेको त्यस्तो प्रकारको शरीर छ। ज्वलक माने बल्दै गरेको सूर्य, भर्खर उदाएको सूर्य जस्तो के तेज बलिरहेको छ त्यस्तो प्रकार छ। अवधूतम, अवधूत भनेको केही चिजको वास्तै परवाह नगर्ने, ब्रह्मभूतम साक्षात् ब्रह्मस्वरूप भइसक्नुभएका यस्ता उहाँलाई मैले देखेँ। अगाडि पछाडि उहाँ हिँड्दै हुनुहुन्थ्यो, उनका पछाडि पछाडि केटाकेटीहरू, बालक बालिकाहरू, महिलाहरू त्यस्ता प्रकारले उनलाई गिज्याउँदै, कोही बौला हो पागल हो भनेर, उन्मत्त मुख जड जस्तो देखेर यो कोही बौला हो भनेर त्यसरी पछि परेर गिज्याउँदै, ढुङ्गा हान्दै, मुढा हान्दै होइन त्यसरी उहाँलाई गिज्याएर हिँडिरहेका थिए बाटोमा आउँदै। धुलले धुर्सरित अङ्ग थिए, सबै शरीरमा कुनै प्रकारको त्यस्तो वस्त्र, कुनै आभूषण इत्यादिहरू लगाएको थिएन, तर प्राकृतिक रूपमा नै अति सुन्दर दिव्य अङ्गले परिपूर्ण भएका करोडौँ कामदेवलाई पनि एकदम चकित पारिदिने खालको स्वरूप थियो उहाँको। त्यस्ता सुखदेव महामुनिलाई देखेपछि सहसो तस्तु, त्यो सभामा बसेका सम्पूर्ण देवर्षि राजर्षि ब्रह्मर्षि मलात्मा विमलात्मा ज्ञानी सन्त साधु महापुरुषहरू जति राजा परीक्षितजीलाई भेट्नका निमित्त आएका गङ्गाजीको किनारमा जति जम्मा भएका थिए, ती सबैजनाले अचानक एकाएक उठेर माने कस्तो हुन्छ त भन्दाखेरि अटोमेटिक रूपमा नै उनीहरू उठेर कि त्यो उठ्नुपर्छ आउनुभयो भने हो कि उहाँको तेजले नै उनीहरूलाई बस्नै दिएन, त्यसरी उठाइदिए। कोही महापुरुषहरू, कोही जान्ने मान्छे, ठुलो मान्छे अथवा कोही तेजस्वी पुरुष आयो भने हामीहरूको आँखामा आँखा जुझाएर हामी बोल्न सक्दैनौँ, आँखा तुरन्त तल झरिहाल्छ, बसिरहनु मन लाग्दैन, उठ्नु मन लाग्दछ, त्यस प्रकारले सत्कार गर्न मन लाग्दछ, भित्रैबाट आत्माले त्यस प्रकारले उनीहरूको सत्कार गरे। त्यसरी उठे सबैजना, उठेर उनीहरूले सबैले स्वागत सत्कार गरे, सबै गरे। आसनमा कल्पयास्तक्रु, उहाँहरूले सुखदेव स्वामीलाई आसन पनि दिए।
सुखायोत्तरम उत्तमम अत्यन्त सुन्दर सुखपूर्वक बस्ने आसनमा उहाँलाई बसाइसकेपछि तत्रो अभिष्टो भगवान महामुनि त्यो उहाँहरूले ऋषिहरूले सत्कारपूर्वक ज्ञानीहरूले दिएको त्यो आसनमा विराजमान हुनुभयो। जो व्यासजीका पुत्र हुनुहुन्छ ज्ञान रूपी चन्द्रमा हुनुहुन्छ उहाँहरूले पूजा गर्नुभयो, अर्चना गर्नुभयो, अर्घ्यपाद्य गर्नुभयो, सत्कार गर्नुभयो र राजा चन्द्रमा जस्तो करोडौँ करोड ताराहरूको बिचमा एउटा चन्द्रमा जसरी तेजस्वी प्रकाशित भएर देखिन्छन् त्यस्तै प्रकारले सुखदेव स्वामी त्यत्रा महामुनि ज्ञानीहरूको सभामा अत्यन्तै सुन्दर ताराहरूको बिचमा चन्द्रमा जस्तो सुशोभित हुनुभयो र उहाँको त्यो सभामा म पुगेको थिएँ भन्ने सम्मको प्रसङ्गलाई चाहिँ पुरुषोत्तम महात्म्यमा चाहिँ आज यसरी भन्नुभयो र साथसाथै हामीले अगाडि केही गीताको पनि एक दुईवटा श्लोकहरू पनि सँगैसँगै चलाउने भन्ने कोसिस गरेका छौँ। गीताको पनि महिमा आज हामी श्रवण गर्नेछौँ। गीता यस्तो चिज हो कि गीता भन्नाले कस्तो बुझिन्छ त भन्दाखेरि गीता भगवानले गाएको गीतलाई गीता भनिन्छ। आजभोलि हामीहरू पनि गीत गाउँछौँ परन्तु हाम्रा गीतहरूले संसारलाई बढाउँछ तर भगवानका गीतले संसारलाई नष्ट गर्दछ। संसार जो छ अहिले हामीहरूले गाएका गीतहरूले संसार बढाउँछ, भगवानले गाएका गीत गाउने हो भनेदेखि संसार नष्ट हुन्छ। हाम्रो संसार भन्नाले दुःख कष्ट आपत्ति यो सबै नष्ट हुन्छ। त्यसैले गीता शास्त्रमिदं पुण्यम य पठेत प्रियतः पुमान प्रेमपूर्वक यदि कसैले गीता शास्त्रलाई पढ्दछ कुनै पुरुषले भने त्यसले के पाउँछ त भन्दाखेरि भगवान विष्णुको पदलाई प्राप्त गर्दछ जो अति उत्तम सर्वोत्तम पद हो। र जुन पद कस्तो छ त भन्दाखेरि विष्णुको लोकमा के छ भय र शोक छैन। यो संसारमा सबभन्दा बढी प्रचुर मात्रामा हुने के हो त भन्दा भय र शोक। भय र शोक नभएको त्यस्तो लोकलाई प्राप्त गर्दछ। गीताको अध्ययन गर्ने व्यक्ति र प्राणायाम नित्य गर्ने व्यक्ति भन्नुहुन्छ। जसले नित्य गीताको अध्ययन गर्दछ दिनै पाठ गर्छ, एकै श्लोक होस् आधै श्लोक होस् एकै अध्याय होस् आधै अध्याय होस् जति भए पनि निरन्तर गीताको अध्ययन गर्दछ र निरन्तर कम्तीमा 10 पल्ट 20 पल्ट 50 पल्ट कति सक्छ आफूलाई समय भए अनुसार प्राणायाम गर्दछ। भस्त्रिका आदिहरू प्राणायाम जो छन् त्यो प्राणायाम गर्दछ भने प्राणायाम परस्य छ। गीताको अध्ययन गर्ने र प्राणायाम गर्ने व्यक्तिका शरीरमा जन्म जन्मान्तरमा जति पनि उसले पाप गरेको छ एउटा पनि पाप रहँदैन, सबै पापहरू नष्ट भएर जान्छ। प्राणायामले पनि पाप नष्ट हुन्छन् र गीताको अध्ययनले पनि पाप नष्ट हुन्छन्। पाप भनेकै दुःखको कारण हो, दुःखको पिताको नाम पाप हो। दुःखलाई जन्माउने हामीलाई विभिन्न प्रकारका क्लेश दिने नै पाप हो। ती पाप कर्महरू यदि गीताको अध्ययनले मिट्यो र प्राणायामले मिट्यो भनेदेखि सुखी भइहाल्यो। त्यसो हुनाले मान्छेहरू अब गीता पढ्नका लागि चाहँदैन, के हुन्छ र यो पढेर खोइ केही पनि भएन भन्छन्। आन्तरिक रूपमा भित्रभित्र त्यसले शुद्धि गर्दछ। जन्म जन्मान्तरदेखि जसले हामीलाई दुःख जन्माइरहेको छ त्यो कष्टलाई दुःखलाई नष्ट गर्दछ। नैव सन्ति पापानि पूर्व जन्म कृतानि छ। त्यस्ता गीता अध्ययन गर्ने र प्राणायाम गर्ने व्यक्तिका शरीरमा पूर्व जन्म गरेका पनि पाप रहँदैन। जसरी भनिन्छ मल निर्मोचनम पुंसाम जल स्नानम दिने दिने। बाहिरको शरीरको मललाई लुगाको शरीरको मललाई नष्ट गर्नका निमित्त जलमा निरन्तर जसरी स्नान गरिन्छ त्यसले बाहिरको मनलाई मात्रै नाश गर्दछ। तर यदि कुनै व्यक्तिले गीता जस्तो पवित्र भगवानका श्रीमुखबाट गाइएको यो गीतामा मन लगाएर यो नदीमा यो गीताको नदीमा यदि डुबुल्की लगाउँछ, एकपल्ट मात्रै पनि नदीमा डुबुल्की लगाउँछ भने पुरै संसारभरिको जन्म जन्मान्तरको मल नष्ट मैलो सबै त्यसरी धोइन्छ। गीता सुगीता कर्तव्या के भन्ने शास्त्र विस्तारै यदि कुनै व्यक्तिले लत लगायो भने हो, गीतामा लत लगाइदियो कि म अब निरन्तर आधै श्लोक एकै श्लोक हो भने गीता पढ्छु भनेर एउटा नियम बनाइदियो भने अब त्यसले गर्ने बाँकी केही रहँदैन। किनकि गीता सर्वोत्तम हो। यो गीता कस्तो हो भन्नुहुन्छ या स्वयं पद्मनाभस्य मुखपद्मात् विनिसृता। यो कुनै सामान्य व्यक्तिले भनेको होइन, कुनै एउटा सामान्य पण्डितले भनेको होइन, कुनै कसैले यो त जगत कल्याण गर्नका निमित्त जगत रक्षा गर्नका निमित्त जगतलाई निर्माण गरेर स्वयं विधान बनाउनेवाला परमात्मा जो हुनुहुन्छ त्यस्ता पद्मनाभ भगवानका श्रीमुखबाट नै गाइएको हो। त्यस हुनाले भगवानको सत्य मुखबाट गाइएका लोक कल्याणका निमित्त गाइएका यी पवित्रतम वचनहरूले त्यसलाई त्यसरी पवित्र गर्दछ। भारतामृत सर्वस्वम विष्णुर्भक्तात् विनिसृतम। महाभारत भन्ने एउटा पवित्र दिव्य इतिहास ग्रन्थ रचना भयो, एउटा भयङ्कर रचना भयो व्यासजीको उसबाट हो। त्यसभित्रको महाभारतको पनि यो सार हो। सम्पूर्ण वेदको सार महाभारत भनिन्छ, महाभारतको पनि सार गीता भनिन्छ, त्यसको पनि अझ सारलाई विष्णु सहस्रनाम भनिन्छ। त्यो विष्णु सहस्रनाम अझ निरन्तर पाठ गर्ने हो भने सबै चिजहरू पुरा हुँदैन, सबै उपनिषद पाठ हुन्छ। यो त गीता गङ्गोदक जस्तै हो। गङ्गा माने गङ्गाजीको जल निरन्तर पिउँछौँ हामी। अलिकति गङ्गा जल छर्क्यो भने केही पनि अशुद्ध अपवित्र हो भने गङ्गा जल छर्किन्छौँ, गङ्गाजीमा नुहाउन जान्छौँ, आफ्ना पाप प्रायश्चित गर्न पनि गङ्गामा स्नान गर्न जान्छौँ। त्यो गङ्गा जलभन्दा पनि पवित्र गीता हो। निरन्तर गीताको पाठ गऱ्यो भने त्यसलाई गङ्गाजीमा पनि जाने जरुरत हुँदैन अरे। गीता त्यति पवित्र, गीताले त्यति पवित्र गर्दछ, भित्रैबाट पवित्र गर्दछ, यसले मनबाट पवित्र गर्दछ।
कसरी उत्पन्न भएको यो गीता भन्दाखेरि गीताको उत्पत्तिलाई बताउँछ। सर्वोपनिषदो गावो दुग्धा गोपालनन्दन पार्थो वत्स सुधीर भोक्ता दुग्धम गीतामृतम महत्। 4 वेदहरू छन्, 4 वेद 18 पुराणहरू इतिहासहरू सबै छन्, धर्मशास्त्रहरू छन्। ती सबैमा के भयो त भन्दा 4 वेदलाई एउटा गाई बनाइयो, 4 वेदको एउटा गाई बनाइयो। त्यो गाईलाई दुहुनेवाला को भयो त भन्दा साक्षात् भगवान गोपाल नन्दन श्री कृष्ण पुरुषोत्तम यो गीतालाई दुहुनेवाला हुनुहुन्छ। गाईलाई दुहुनका निमित्त दुध निकाल्नका निमित्त दुध पगार्नु पर्दछ। त्यो पगार्नका लागि बाछो चाहिन्छ। कसलाई बाछो बनाउने त भन्दा त्यस्तै चलाक बाछो पनि चाहियो। गीता माने वेद रूपी गाईको दुधलाई पगार्नेवाला बाछो पनि त्यति नै चलाक हुन्छ। अर्थात् श्रोता पनि वक्ताले कति राम्रोसँग के भन्दैछ त्यति मात्रैले महत्त्व राख्दैन, श्रोताहरू पनि कति चलाक छन्, कति माने ध्यान दिएर उनीहरूले सार वस्तु के हो र असार वस्तु के हो त्यसलाई छुट्याएर राम्रोसँग हंसको जस्तो क्या दूध र पानी अलग अलग छुट्याएर खान सक्ने जो राजहंसहरू हुन्छन् त्यस्तै प्रकारले श्रोता पनि हुनुभयो। सुन्ने मान्छे पनि यो चाहिँ दुधको अंश हो, यो चाहिँ पानीको अंश हो भनेर दुध र पानी छुट्याएर लोक कल्याणका निमित्त आफ्नो आत्मकल्याणका निमित्त कति उपयुक्त इतिहासहरू छन् माने उदाहरणहरू छन् तिनलाई चाहिँ लिने, बाँकी चाहिँ त्यहीँ छोडिदिएर हिँड्न सक्ने, टिका टिप्पणी केही नगर्ने त्यस्तो हंस हुनुपर्छ। त्यस्तो बाछो चाहियो। उपनिषदलाई वेद पुराणहरूलाई गाई त बनाइयो, दुहुनेवाला पनि भगवान आफू स्वयं प्रकट हुनुभएको छ, दुहुनेवाला पनि हुनुहुन्छ, तर पगार्ने कोही भएन। पगार्नका लागि भक्त हुनुपर्दछ राम्रो। त्यस्तै प्रकारको ज्ञान त गुरुहरूसँग प्रशस्त हुन्छ, परन्तु गुरु रूपी गाईहरूबाट ज्ञानलाई दुहुनका निमित्त पगार्नेवाला बाछो चाहिँ राम्रो छैन भनेदेखि दुध पक्रिँदैन, कुनै प्रकारले पनि पक्रिँदैन। त्यो दुध लुकाउँछन् क्या, जस्तै दुध लुकाउने गाई हुन्छ त्यस्तै गुरुहरूले पनि दुध ज्ञान रूपी दुधलाई लुकाइदिन्छन्। राम्रो पात्र छैन भने कुपात्रलाई दिएर त्यसले सम्झिँदैन, सम्झ्यो भने उल्टा सम्झिन्छ, गएर पनि दुष्प्रचार गर्ला त्यसले, राम्रो गर्ने होइन। त्यसो भएको हुनाले के सुनाउनु भन्छन् र त्यो असली ज्ञान चाहिँ लुकाइदिन्छ। कसलाई बाछो बनाउने भन्दाखेरि पार्थ अर्जुन अत्यन्तै इन्द्रियहरू पनि जितेको गुडाकेश भनिन्छ, निद्रा समेत जितेको, राति सुतेको बेलामा मजाले निदाएको छ भने पनि त्यो निदाएको बेलामा पनि भगवानको चिन्तन गरिरहने, कीर्तन गरिरहने, त्यस्तो प्रकारको निद्रा विजेता गुडाकेश भनिन्छ। त्यस्ता संयमी नियमी त्यस्ता प्रकारका अर्जुनलाई बाछो बनाइयो। अब यो अर्जुनले बाछो बनेर पगारेको भगवान गोपाल नन्दनले दुहुनु भएको उपनिषद वेद रूपी यस्तो गाईको यो दुध रूपी जो अमृत हो यसलाई पिउने कसले त हो? दुध त तयारी भयो। गीता भनेको यो पवित्र अमृतमय दुध हो। अब यसलाई पिउने कसले हो त भन्दाखेरि त्यो पिउनका निमित्त सुधीर भोक्ता जसको बुद्धि शुद्ध भयो त्यसले मात्र यो पिएर पचाउन सक्छ। बुद्धि बिग्रेकाले पियो गीता भनेदेखि त्यो गीता पढ्यो भने बौलाउँछ भन्छन् नि, कति कति यहाँ पहाडतिर गाउँतिर चलन छ। गीता पढ्यो भने बौलाउँछ। अब बुद्धि बिग्रेको छ, यो त बुद्धिमानले मात्रै पचाउन सक्ने चिज हो। बुद्धि बिग्रेकाले दूषित बुद्धि भएका व्यक्तिले गीता सुन्यो भने त्यो बौलाउँछ। वास्तवमा है यस्तो र उस्तो भन्दा टिप्पणी गर्ला, त्यो स्वाभाविक हो। त्यसैले सुधीर भोक्ता यसलाई दुध खाएर पचाउन सक्ने पनि तागत हुनु पऱ्यो नि। नपचाउनु कति दुध खाएपछि डायरिया हुन्छ, कसैलाई त्यस्तो प्रकारको अप्ठ्यारो हुन्छ, दुध सबैले पचाउन सक्दैन। त यो त झन् कति तेजस्वी दुध हो, यो अति पावरफुल दुध हो। यो दुधलाई अमृतमय दुध हो। यो यस्तो यो गीता रूपी अमृतलाई पचाउनका निमित्त बुद्धिको शुद्धि हुनुपर्दछ। बुद्धिको शुद्धि केले हुन्छ त भन्दाखेरि आहार शुद्ध हो, सत्व शुद्धि, सत्व शुद्ध हो ध्रुवा स्मृति, आहार विहारको शुद्धि, सङ्गतको शुद्धिद्वारा शरीरको बुद्धिको शुद्धि हुन्छ। जहाँ पाए त्यही खाने, जे पाए त्यही खाने अनि होइन रहन सहनको कुनै ठेगाना छैन, त्यस्तो प्रकारको व्यक्तिहरू जो हुन्छन् तिनीहरूको बुद्धि शुद्ध हुन सक्दैन। त्यसैले संयम, नियम, आहार विहार, स्वच्छ सङ्गत सबै चिजहरूको शुद्धि गरेर आफ्नो बुद्धिलाई सफा राखेको छ कसैले भने त्यसलाई पच्दछ यो गीत माने यो गीता, त्यसले यो दुध त्यसले पचाउन सक्छ। त्यसो हुनाले के सम्झिनु पर्यो त भन्दाखेरि सबै वेद पुराण शास्त्र इतिहास भन्दा पनि सबैको सार निचोड यो त यो रहेछ, रस त यो रहेछ, गीता रहेछ। त्यसो हुनाले यसलाई कसरी बुझ्ने त भन्दाखेरि एकम शास्त्रम देवकी पुत्र गीत निश्चय गर मनमा भन्यो। मनमा यस्तो निश्चय गरे कि एउटा मात्रै शास्त्र सर्वोत्तम शास्त्र रहेछ जो देवकी पुत्र भगवान श्री कृष्णले महाभारतको भयङ्कर अवस्थामा गाउनुभयो र लोकलाई यस्तो अमृतमय दूधका रूपमा ज्ञान दिनुभयो। एको देवो देवकी पुत्र एव, देवता पनि दुनियाँभरिका हाँगा पिगा यताउति 484 घुमेर यहाँ पनि अझै तफा ल्याएको छ, उहाँ पनि अझै तफा ल्याएको छ, उहाँ पनि जयकारा गरेको छ, उहाँ पनि ध्वजा चढाएको छ, उहाँ पनि त्रिशूल चढाएको छ, उहाँ पनि के चढाएको छ, उहाँ बोका चढाएको छ, उहाँ पाठो चढाएको छ। दुनियाँ आपद गऱ्यो, हुने बेलामा केही पनि छैन, केही पनि नहुने, त्यस्ता प्रकारको दुनियाँदारी देवी देवताको पछि किन लाग्छ हो भने एको देवो देवकी पुत्र एव, त्यस्तो अमृत दिएर जगतबाट सम्पूर्ण आपत्तिबाट छुटकारा दिलाएर मुक्ति दिलाउने भगवान देवकी नन्दनलाई चिन भइहाल्यो। भगवानलाई चिनेपछि त पुग्यो, एउटालाई चिने पुग्यो, अरू देवता किन चाहियो?
एको मन्त्रस्तस्य नामानि यानि। त्यसो मन्त्र पनि धेरै किन चाहियो, कहाँ जाने मन्त्र पनि श्रीकृष्ण शरणम मम, श्रीकृष्ण शरणम मम, श्रीकृष्ण शरणम मम भन्नुहोस्। भगवान् श्रीकृष्ण त्यही नाम, त्यो नाम मन्त्र पवित्र छँदैछ, त्यही मन्त्र श्रीकृष्ण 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 भनिराख्नुहोस्, हरिशरणम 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 भनिराख्नु भयो। एको मन्त्रस्तस्य नामानि यानि। र कर्म पनि एउटै, दुनियादारी कर्म किन गर्नु पर्यो, तस्य देवस्य सेवा। के गर्दा भगवानको सेवा हुन्छ, चाहे बगैँचामा सेवा गरेर भगवानका लागि फुल उत्पादन गरेर भगवानलाई फुल माला दिनुहोस्, अथवा अन्न उत्पादन गरेर भगवानलाई भोग लगाउनुहोस्, अथवा वस्त्र चिजहरू के बनाएर त्यसरी गर्नुहोस्, अथवा कुनै चिज पनि मेहनत गरिएको छ काहीँ पनि भने त्यो मेहनतमा यो सम्झिनुहोस् कि यो भगवान नारायणको, भगवान देव श्रीकृष्णको, पुरुषोत्तमको सेवा हो। यो पुरुषोत्तम भगवानको सेवाका लागि यो कर्म गर्नुहोस्। चाहे खेती गर्नुहोस्, व्यापार गर्नुहोस्, नोकरी गर्नुहोस्, होइन, गाई पाल्नुहोस्, भैँसी पाल्नुहोस्, अथवा जे पनि गर्नुहोस्, त्यो कर्मबाट, त्यो मेहनतबाट त्यो आफूले गरेको शरीर, किनकि यो सम्पत्ति विचित्र देह सम्पत्ति, यो देहरूपी सम्पत्ति जो हो यो ईश्वरले दिएको, पुरुषोत्तम भगवानले दिएको सम्पत्ति हो। यो सम्पत्ति पुरुषोत्तम भगवानकै नाउँमा खर्च गर्दैछु मैले। जहाँ गरे पनि, जुन क्षेत्रमा गरे पनि, जताबाट गरे पनि यो भगवानले दिएको सम्पत्ति अथवा यो शरीर रूपी सम्पत्तिले गरेको मेहनत जो हो त्यो मेहनत कहाँ जाओस् त भन्दा कुनै न कुनै रूपमा भगवान पुरुषोत्तमकै सेवामा लागोस्। कर्म पेकम तस्य देवस्य सेवा। कर्म एउटै बनाऊ, जताबाट जे गरे तापनि उनै भगवान देव नारायण पुरुषोत्तमको सेवा होस्, कुनै तरिकाले पनि सेवा होस्, कुनै तरिकाले पनि आफ्नो मेहनत यो शरीरद्वारा उत्पादन गरिएका भौतिक सम्पूर्ण वस्तुहरू भगवान नारायणको पुरुषोत्तमको सेवामा कसरी लाग्दछन्, चाहिँ आफ्नै प्रत्यक्ष रूपमा आफै लगाउन सकिन्छ, आफै लगाउने, अरू कसैका माध्यमद्वारा पनि आफ्नो मेहनत गरेर उत्पादन गरिएको वस्तु त्यो लाग्दछ भनेदेखि त्यो नै सार्थकता हो। यसो गरेर यो अत्यन्त दिव्य महिमाले युक्त छ। त्यसले पार्थाय प्रतिबोधिताम भगवता नारायणेन स्वयं, स्वयं नारायण भगवानले नै पार्थ अर्जुनलाई यस्ता प्रकारले दिनुभएको यो ज्ञान, पार्थाय प्रतिबोधिताम भगवता नारायणेन स्वयं, स्वयं नारायणले दिएको यो ज्ञान हो। कस्तो अवस्थामा दियो त ज्ञान भन्दाखेरि महाभारतको भयङ्कर विकराल अवस्थामा, जतिखेर अर्जुन आत्तिएर अत्तालिएर कुनै पनि किंकर्तव्य विमूढ बनेर कहाँ जाने हो, के गर्ने हो थाहा नै थिएन उसलाई, त्यो धर्म अधर्म भन्ने नै थाहा नभएको अवस्थामा, त्यसरी त्यो अवस्थामा उनलाई यो ज्ञान दिएको छ। आज प्रारम्भिक दिवस भएको हुनाले यतिमै आजको कथालाई विश्राम गर्दछौँ र भोलिदेखि निरन्तरता त्यही अनुसारले दिनेछौँ। श्री लक्ष्मीनारायण भगवानको, श्री पुराण पुरुषोत्तम भगवानको, वैदिक सनातन धर्मको जय जय श्रीमन्नारायण। राधे राधे गोविंद गोविंद राधे, राधे राधे गोविंद गोविंद राधे, राधे राधे गोविंद गोविंद राधे, गोविंद राधे गोपाल राधे, श्री राधा कृष्ण मुक्ति नारायण भगवान को, श्री सीतारामचंद्र भगवान को, श्री पुराण पुरुषोत्तम भगवान को, वैदिक सनातन धर्म को, समस्त भक्त भागवतहरू को जय जय श्रीमन्नारायण।